हाम्रो जयमसी तथा नमस्कार श्रोताब्रेन, आजको वचनको शीर्षक रहेको छ उत्तर नहुने खालको प्रार्थना। पवित्र बाइबल धर्मशास्त्रको याकुबको पुस्तक एक अध्यायको 5-8 यसो भनिएको छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उद्धार चित्तसँग नझर्की दिनहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर रहन्छ। 5 हामीले जो पढ्दैथ्यौँ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उद्धार चित्तसँग नझर्की दिनहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई दिइनेछ भनिकन आफ्नो बुद्धि बढाउनको लागि पनि हामीले प्रार्थना गर्न सक्छौँ भनिकन यस खण्डमा धर्मशास्त्रको वचनले भनेको छ। 6 भन्छ, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले त्यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। र हामीले प्रार्थना गर्दाखेरि विश्वासको प्रार्थना हामीले गरेको हुन पर्दछ, र विश्वासको प्रार्थना नगरिकन शङ्का साथ हामीले केही चिज मागेको खण्डमा त्यो चिज हामीले पाउन सक्दैनौ भनेर यो 7 भन्न खोजेको हो भने 8 भनिएको छ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चाल ढङ्गमा अस्थिर हुन्छ। विश्वास नभएको मानिस, शङ्कालु मानिसलाई चाहिँ दोहोरो मन भएको मानिस भनिएको छ। प्रिय श्रोताब्रेन, पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले प्रार्थनामा उहाँसँग माग्नु भनेर भन्नुभयो भने मत्तीको पुस्तक 7 माग त तिमीहरूलाई दिइनेछ भन्नुभएको छ, र मत्तीको पुस्तक 7 नै सृष्टिकर्ता परमेश्वर चाहिँ स्वर्गीय पिता हुनुहुन्छ, र बालबच्चाहरूले जसरी आफ्ना बुवा आमासँग अभावमा आवश्यकता पर्दाखेरि कुनै पनि कुराहरू माग्न सक्छन् भने जस्तै तपाईँले ख्रिस्ट येशूमा विश्वास राख्नु भएर तपाईँको अभावमा आवश्यकतामा उहाँलाई तपाईँले प्रार्थनामा माग्न सक्नुहुन्छ भनिएको छ। योहन्ना 16 माग्ने कुरा चाहिँ उहाँको नाउँमा गरिन पर्छ भनिएको छ भने याकुबको पुस्तक 1:5-8 हामीले पढ्दैथ्यौँ, र यस खण्डमा हामीले स्पष्ट यो बुझेका छौँ, सुनेका छौँ कि हामीले उहाँसँग प्रार्थनामा माग्दाखेरि विश्वास साथ मागेको हुन पर्दछ। अविश्वासको प्रार्थनालाई उहाँले सुन्नुहुन्न, ग्रहण गर्नुहुन्न वा उत्तर दिनुहुन्न पनि यस खण्डमा भनिएको हो। सिलोङ बाइबल कलेजमा म पढ्दाखेरि एकजना डेभिड नाउ गरेको मानिस चर्चमा आउनु भएर सधैँ करिब 4-3 प्रार्थना गरेर बसेको देखिन्थ्यो, तर उहाँको जीवनमा कुनै परिवर्तन आएको मैले देखिनँ, र उहाँको जीवन देखेर वा उहाँको जीवनमा प्रार्थनाको उत्तर नभएको देखेर प्रार्थना सम्बन्धी म डिस्करेज वा निरुत्साह हुन सुरु गरेँ। म पनि बिहानै एक्सर्साइजमा निक्लिने वा मर्निङ वाकमा म निक्लिन्थे, त्यसपछि म चर्चमा करिब 6 प्रार्थना गर्नु पस्दथे। यस समयमा यो मानिस आएर प्रार्थना गर्दै गर्नु भएको हुन्थ्यो, र म करिब 6:30-7 आफ्नो प्रार्थना सकेर होस्टेल गएर नुहाई धुवाई गरिकन आफ्नो पुस्तक कपीहरू च्यापिकन फेरि चर्चकै छेउमा रहेको क्लासरूममा फर्केर आउँदाखेरि पनि यो मानिस प्रार्थना नै गर्दै गर्नु भएको देखिन्थ्यो। तर यो मानिसको जीवनमा असफलता, यो मानिसको जीवनमा
अशान्ति यस्तो यस्तो कुराहरू भएको देख्दाखेरि मलाई प्रार्थना सम्बन्धी निरुत्साह हुन सुरु गर्यो। त्यसपछि मैले यो मानिससँग संगत गरेँ र यो मानिसको हृदय मैले बुझ्न सुरु गरेँ। यो मानिससँग संगत गरेर हृदय बुझ्दाखेरि त यो मानिस त हृदयमा अविश्वास राख्ने खालको मानिस हुनुहुँदो रहेछ, प्रभुमा शंका रहेछ। यद्यपि एउटा मानिसले तपस्या बसे जस्तै, एक मानिसले आफ्नो शरीरलाई दुःख दिएर मुक्ति खोजे जस्तै यो मानिसले यो प्रकारको प्रयास पो गरिरहेको रहेछ। यसो भएको कारणले गर्दा यो मानिसको प्रार्थनाको उत्तर नभइरहेको रहेछ। जब मैले यो मानिसको जीवनको यथार्थ थाहा पाएँ, त्यसपछि म फेरि प्रार्थनामा, आफ्नो रेगुलर प्रार्थनामा लागे र मलाई एउटा अचम्म लागेको कुरा चाहिँ अविश्वासको प्रार्थनामा वा शंकाको प्रार्थनामा परमेश्वरले काम गर्न सक्नुहुन्न रहेछ। प्रभु येशु नाजरतमा हुर्किन भयो, बढ्न भयो र धर्मशास्त्रमा यो भनिएको छ, प्रभु येशूले नाजरतमा शक्तिशाली कामहरू गर्न सक्नु भएन। उहाँले कोही मानिसहरूलाई यसरी हात राखेर थोरै जनालाई निको पार्ने बाहेक उहाँले अन्य मानिसहरूमाथि आश्चर्यको काम, शक्तिको काम, चंगाईको काम उहाँले गर्न सक्नु भएन। उहाँले गर्न नचाहनु भएको होइन प्रिय श्रोताबृन्द, तर उहाँले गर्न सक्नु भएन भनेर धर्मशास्त्रमा लेखिएको छ। हाम्रो अविश्वासले परमेश्वरलाई झुट तुल्याउँदछ, तपाईँको अविश्वासले येशू ख्रीष्टलाई झुट तुल्याउँदछ। त्यसर्थ पवित्र बाइबल धर्मशास्त्रको धेरै खण्डमा शंकामा, दोधारमा, अविश्वासमा परमेश्वरले काम गर्न सक्नुहुन्न वा त्यो मानिसको प्रार्थनाको उत्तर हुँदैन भनिकन धर्मशास्त्रमा भनिएको हो। तर विश्वासमा चाहिँ सबै कुराहरू सम्भव छ। याकुबको पुस्तक 1:5 यहाँ भन्दैछ कि कसैलाई बुद्धिको अभाव छ भने पनि त्यो मानिसले विश्वास साथ परमेश्वरलाई मागोस् र उसले पाउनेछ भनिएको छ। भर्खरै सिन्धुपाल्चोकबाट एकजना पास्टर भण्डारी आउन भएको थियो। उहाँले मलाई भेटेर भन्नुभयो कसरी उहाँ प्रभु येशूमा आउनु भयो भनेर। उहाँको दिदी असाध्य बिरामी हुनुहुँदो रहेछ र उहाँको दिदीको शरीर पानी नै पानीले भरिएछ। जस्तो आगोले पोल्दाखेरि फोका उड्दछ, उहाँको दिदीको सारा शरीरको छालामा यही प्रकारको पानीले भरिएर उठेको फोकाहरू निक्लिएछ। उहाँहरूले धामी झाँक्रीकोमा लग्न भएछ। धेरैवटा बोकाहरू, भालेहरू काटेर धामी मार्फत जाति पार्नको लागि उहाँहरूले कोसिस गर्नु भएछ। ती कुनै पनि कुराहरू नभएपछि उहाँहरूले डाक्टरकोमा दिदीलाई लग्न भएछ र उपचार गर्दाखेरि पनि दिदी जाति नहुन भएपछि एउटा धामीले नै उहाँलाई भन्नुभएछ, यस प्रकारको रोग जो हामी निको पार्न सक्दैनौ, क्रिस्चियनहरूले मात्र येशु ख्रीष्टको नाउँमा निको पार्न सक्नुहुन्छ भनेर उहाँलाई भनेपछि उहाँ जान भइकन एकजना पास्टरलाई प्रार्थनाको लागि भन्नुभएछ र उहाँ पास्टरले करिब 10-15 जति प्रार्थना गरिदिनु भएछ र भन्नुभएछ, अब तपाईँहरूले 3 अन्दरमा चङ्गाई थाहा पाउनुहुनेछ। र उहाँहरूले पर्खँदा पर्खँदा 3 नभएर 5 दिदीको ज्यानबाट सबै पानी सुकेछ र दिदीलाई सुताएको खाटमा पो यो पानी बगेर गयो कि भनेर उहाँहरूले छामछुम गरेर हेर्न भयो रे र त्यहाँ कुनै पनि पानीका थोपाहरू पनि थिएनन् रे र उहाँकै ज्यानमा प्रभु येशु ख्रीष्टले त्यो पानी सुकाइदिनु भएछ र दिदीको शरीरमा हड्डी र छाला मात्रै बाँकी रहेछ। त्यसपछि खानाहरू खान दिदीले सुरु गर्नु भएछ र उहाँ पूर्ण जाति हुँदै जानु भएछ। प्रिय श्रोताबृन्द, उहाँले भन्दै हुनुहुन्थ्यो दिदीलाई प्रभुले यस प्रकारले जाति पार्न भयो कारण यो जाति चाहिँ उहाँ पास्टरको विश्वासले हुनुपर्छ र केही समयपछि फेरि उहाँहरूले अलि अविश्वास गर्न भएछ। यस अवस्थामा फेरि यो व्यथा बल्झिएछ र फेरि प्रार्थना गरे पछाडि फेरि निको भएछ र याकुबको पुस्तक 1:6 भने जस्तै, तर त्यसले कति पनि शंका नगरी विश्वास साथ मागोस्, शंका गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही कुराहरू पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चाल ढङ्गमा अस्थिर रहन्छ। उहाँले जब विश्वास गर्नुभयो जाति हुनुभयो, जब उहाँले अविश्वास गर्नुभयो त्यो बिमार फेरि फर्कियो। प्रभु येशूले कतिपटक चङ्गाई मानिसहरूलाई गर्न हुँदाखेरि उहाँले भन्नुभयो कि तिम्रो विश्वास अनुसार होस्, सृष्टिकर्ता परमेश्वरले हाम्रो विश्वास अनुसार कामहरू गर्नुहुन्छ र हाम्रो शंकामा प्रभुले काम गर्न सक्नुहुन्न। शंका हाम्रो आत्मिकी जीवनको भाइरस जस्तो नै हो। शंकाले तपाईँको विश्वासको जहाज डुबाउन सक्दछ। प्रिय श्रोताबृन्द, तपाईँले पाउने अनन्त जीवन तपाईँ चर्च जान भएको कारणले पाउनु भएको होइन, तपाईँले बाइबल पढ्न भएको कारणले गर्दा तपाईँले अनन्त जीवन पाउनु भएको होइन, तपाईँले दशांश तिर्न भएको कारण तपाईँले अनन्त जीवन पाउन भएको होइन,
तपाईँले चर्चको विभिन्न कामहरू गरिकन चर्चलाई सहायता गर्नुभएको कारण तपाईँले अनन्त जीवन प्राप्त गर्नुभएको होइन। पवित्र बाइबल धर्मशास्त्रले यो स्पष्ट भन्छ, तपाईँले अनन्त जीवन पाउनुको कारण चाहिँ तपाईँले येशु ख्रिस्ट तपाईँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरलाई विश्वास गर्नुभएको कारणले गर्दा तपाईँले अनन्त जीवन प्राप्त गर्नुभएको हो। तपाईँ कुनै पनि बिमारबाट निको हुनुभएको थियो भने तपाईँले विभिन्न प्रकारको कुराहरू गरेको कारणले गर्दा यो भएको होइन, तर तपाईँले गर्न भएको विश्वासको कारणले तपाईँ चङ्गाई हुनुभएको हो। एकपटक एकजना अन्धा मानिसलाई म तिमीलाई के गरिदिऊ भन्ने चाहन्छु भनिकन प्रभु येशूले भन्नुभयो, र त्यो अन्धा मानिसले प्रभु म दृष्टि चाहन्छु भनेर भन्नुभएपछि त्यो अन्धा मानिसलाई तिम्रो विश्वास अनुसार नै तिमीलाई होस् भन्नुभयो, र त्यही समयदेखि त्यो अन्धा मानिस निको भयो भनिकन धर्मशास्त्रले बताउँदछ। प्रिय श्रोता ब्रेन, अन्धा मानिसको चाहना एक ठाउँमा छ, परमेश्वर जो असल पिता हुनुहुन्छ, जसले सबैलाई निको पार्न चाहनुहुन्छ, जसले सबैलाई स्वर्गीय जीवन दिन चाहनुहुन्छ, यो परमेश्वरको चाहना हो। तर चाहना पूरा हुनको लागि चाहिँ विश्वास हुन पर्छ भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। विश्वास भएन भने चाहना पूरा हुँदैन वा हाम्रो प्रार्थनाको उत्तर हुन सक्दैन भनिकन धर्मशास्त्रले स्पष्ट गरेको छ। एउटा विद्यार्थी फर्स्ट हुनको लागि कक्षामा चाहना गर्दछ र सबै विद्यार्थीहरूको यो चाहना हुँदछ, तर जसले विश्वास गरिकन पढ्दछ त्यो विद्यार्थी मात्र फर्स्ट हुन सक्दछ वा सफल बन्दछ। चाहना एक ठाउँमा छ भने प्रिय श्रोता ब्रेन, विश्वास अर्को कुरा हो। र याकुबको पुस्तक 2:14 हामीले उँधो पढ्दै जाँदाखेरि विश्वास चाहिँ काम पनि हो भनेर भनिएको छ। एउटा मानिसले धान निश्चय नै फल्छ भन्ने विश्वास राखिएको खण्डमा यो मानिसले हिलोमा जोत्छ, हिलोमा खेती गर्छ, हिलो वा अनिकालको समयमा उसले खाने धानलाई बिउको रूपमा उसले त्यो हिलोमा फ्याँकिदिन्छ। विश्वास चाहिँ काम पनि हो। काम बिनाको विश्वास मरेतुल्य हुन्छ वा यो अविश्वास हो भनेर याकुबको पुस्तक 2 भनिएको छ। र प्रिय श्रोताबृन्द, शङ्का गर्ने मानिसले वा अविश्वास गर्ने मानिसले उसले परमेश्वरबाट उत्तर पाउन सक्ने छैन, र यो मानिसलाई दोधारी मन भएको मानिस भनेर मानिन्छ। र तपाईँले यदि कुनै पनि कुरा प्रभुसँग मागिराख्नु भएको छ र तपाईँमा दोधार छ भने आजदेखि नै त्यो दोधारलाई तपाईँले हटाउनु पर्ने हुन्छ र लगातार तपाईँले ढुक्क विश्वास गर्न भइकन जे कुरा माग्नु भएको छ त्यो कुरा तपाईँले पाइसकेको छु भनेर विश्वास गरेको हुनुपर्छ। मर्कुसको पुस्तक 11:24 प्रभु येशूले यसो भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। यहाँ यस खण्डमा प्रभु येशूले भन्नुभएको कुरा त अझ जटिल छ कि तपाईँले प्रार्थनामा जे कुराहरू माग्नु भएको छ ती कुराहरू तपाईँले पाइसके भनेर देखिसक्नु पर्ने अवस्था छ। यदि तपाईँले ती कुराहरू देख्न सक्नु भएन पाउन अगाडि नै भने तपाईँले राखेको विश्वास विश्वास होइन भनेर यस खण्डमा भनिएको छ। त्यसर्थ प्रिय श्रोताबृन्द, शङ्कासँग मागिएका कुनै पनि कुराहरूको उत्तर हुँदैन र तपाईँको शङ्काले प्रभु येशूलाई झुटो तुल्याउन सक्दछ। हामीले माग्दछौ तर नपाउने कुरा चाहिँ हाम्रो शङ्का र अविश्वास हो। र दोस्रो कुरा, हामीले लालचसँग मागिएको खण्डमा पनि त्यो पाउँदैनौ। याकुबको पुस्तकको 4:3 धर्मशास्त्रको वचनमा स्पष्ट यो भनिएको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसँग माग्दछौ। अङ्ग्रेजीमा 2 शब्द छ, एउटा वान्ट अर्को निड। यसलाई नेपालीमा चाहना र आवश्यकता भनेर अनुवाद गर्न सकिन्छ। हाम्रो चाहना असीमित हुन सक्छ तर हाम्रो आवश्यकता सीमित छ। हामीलाई चाहनामा हेलिकप्टर चाहिएला, हामी चाहनामा जुनमा यात्रा गर्न जान चाहन्छौँ होला, हामी चाहनामा विश्वको ह्यान्डसम हुन चाहन्छौँ होला र विश्व सुन्दरी हामी बन्न चाहन्छौँ होला, र हाम्रो चाहनामा यी विभिन्न प्रकारका कुराहरू हामीले देख्न सुरु गर्दछौँ। हाम्रो चाहनामा मिडास भन्ने व्यक्ति, जो गोल्डन टच भन्ने कथामा लेखिएको छ, त्यो व्यक्तिले जस्तै सबै स्पर्श गर्न बित्तिकै सुन भइदियोस् भन्ने चाहना हाम्रो हुन सक्दछ। मिडास भन्ने एकजना मानिस रहेछन्, उनको चाहना चाहिँ जे छोयो त्यही नै सुन भइहालोस् भन्ने रहेछ, र उहाँको चाहनालाई एक स्वर्गदूतले पूरा गरिदिनु भएछ, र उहाँले यो कुरा पूरा भएपछि सब चिज छुँदै हिँड्नु भएछ। घरको भित्ता छुन भयो, सुन भइहाल्यो। आफू बस्ने बेड छुनु भयो, सुन भयो।
घरको खम्बा छुनुभयो सुन भयो, पर्खाल छुनुभयो सुन भयो। उहाँ असाध्य खुसी भएर आतिँदै सबै चिज छुँदै हिँड्नु भयो, रुख छुनुभयो सुन भयो। यी सबै सबै चिजहरू छुँदै जताततै उहाँ कुद्नु भयो, बारीमा गएर खेतमा गएर सबै चिजहरू छुनु भयो, त्यो सबै चिज सुनमा परिणत भयो। यसो गर्दा गर्दै उहाँलाई भोक लाग्यो र उहाँले खाना माग्नु भयो र भान्साबाट खाना ल्याएर उहाँलाई दिन बित्तिकै त्यो छुन बित्तिकै खाना सुनमा परिणत भयो। तब उहाँले गोल्डेन टच स्वर्ण स्पर्शबाट उहाँलाई आशिष होइन अब श्राप आएछ, अब मृत्यु पो आएछ भन्ने उहाँले सम्झना गर्न सुरु गर्नुभयो। र यसपछि उहाँको साह्रै प्यारी छोरी ड्याडी भन्दै कुद्दै आयो। मिराज राजाले एकछिन छोरी मलाई नछोऊ भन्दा भन्दै तिनले ठक्कै ड्याडीलाई छुइन् र तिनी सुनको मूर्तिमा परिणत भइन्। यसपछि मिराज बेहालसँग उनी रुन थाले, उनी चिच्याउन थाले, उनी कराउन थाले र उनले सबलाई घर परिवारका सबलाई भन्न थाले, मलाई नछोऊ, तिमीहरू निर्जीव पदार्थमा परिणत हुन्छौ। र यस समयमा फेरि उहाँले प्रार्थना गरेर स्वर्गदूतलाई भन्नुभयो कि यो मेरो वरदान निकालिदिन होस्। र यस समय यो वरदान निकालेपछि फेरि सबै चिजहरू यथावत भए र त्यस समय मिडास राजाले अब म चाहना होइन आवश्यकतालाई मात्रै हेर्नेछु। प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरलाई सर्वज्ञानी परमेश्वर पनि भनिएको छ र जति कुराहरूले हामीलाई फाइदा हुन सक्छ ती कुराहरू मात्र उहाँले हामीलाई दिनुहुन्छ। जुन कुराहरू हामीलाई फाइदा छैनन् ती कुराहरू उहाँ सर्वज्ञानी वा असल परमेश्वरले हामीलाई दिनुहुन्न। हामीलाई जन्म दिनुहुने पापी स्वभावमा जन्मनु भएको आमा बुवाले त, दुष्ट स्वभाव हुनु भएको आमा बुवाले त हाम्रो कुभलाइ हुने कुराहरू हामीलाई दिनुहुन्न। एकपटकको कुरा मलाई याद छ, म त्यस्ताका सिक्किमको पाकिमको सेन्ट जेभियर स्कुलमा पढ्थे। त्यो स्कुलदेखि अलि मास्तिर पाकिम बजार थियो र आमा बजार भर्नको लागि आउनु भएको थियो। छुट्टी भइसकेपछि म आमालाई भेट्नको लागि बजारमा गएँ र आमालाई भेटेपछि आमाले के चिजहरू किन्न थाल्नुभयो र आमाको पछि पछि हिँडिरहेको थिएँ र केही समयपछि मैले त्यहाँ मुसा मार्ने ट्र्यापर साँचोलाई मैले देखेँ। त्यो साँचोमा कुछ चिज थियो जुन चिजले मेरो हृदय नै समात्यो र मैले यस प्रकारले महसुस गरेँ र यसरी चाहेँ कि त्यो साँचो मलाई आमाले किनिदिनु भएन भने म मर्छु होला जत्तिकै लाग्यो र मैले आमालाई भने आमा त्यो साँचा किनिदिनुहोस्। आमाले फनक्कै फर्केर भन्नुभयो कि अरे, मैले फेरि देखाउँदै भने कि त्यो झुन्ड्याएको साँचा मलाई किनिदिनुहोस्। उहाँले लम्की र झम्की गरेर त्यो के हो तँलाई थाहा छ, त्यो मुसा मार्ने साँचा हो, यदि मैले तँलाई त्यो साँचा किनिदिने हो भने तेरो हात केही पनि राख्दैन, तेरो औँलाहरू सबै चुडिनेछन् भनेर उहाँले भन्नुभयो। तर मैले मानिनँ, म त्यही भुइँमा लडेर ड्रेसहरू बिग्रिने गरेर लडीबडी गरिदिएँ। मेरो आमाले हातमा उखुको काटेका लाखराहरू किन्न भएको थियो, त्यही लाखरै लाखराले रस चुइने गरेर मेरो टाउकोमा हान्न भयो। त्यसपछि म उठेर हिँडे। प्रिय श्रोतावृन्द, कहिलेकाहीँ हामी छोरा छोरीहरू चाहनामा मूर्ख बन्दछौँ तर आमा बुवाले हामीलाई खतम पार्ने कुराहरू वा हामीलाई हानि हुने कुराहरू दिनहुन्न। जबकि संसारिक आमा बुवाले त आफ्ना छोरा छोरीहरूको प्रेममा हामीलाई हानि हुने कुरा दिनहुन्न भने, यदि हामीलाई हानि हुने कुराहरू छ भने सर्वज्ञानी परमेश्वर, भविष्य देख्नुहुने परमेश्वरले हामीलाई ती चिजहरू दिनुहुन्न र ती चिजहरू पाएनौ भनेर हामीले प्रभु येशूसँग चित्त दुखाउनु हुँदैन। प्रिय श्रोतावृन्द, अहिले रेडियो सुनिराख्नु भएको तपाईँ कोही श्रोता हुनुहुन्छ होला जसले कोही केटा मान्छे आफ्नो श्रीमानको लागि प्रार्थनामा माग्नु भएको थियो होला, तपाईँले पाउन भएन होला र अहिलेसम्म पनि तपाईँ चित्त दुखाइराख्नु भएको होला। कोही केटी मानिस हुनुहुन्छ होला जसले आफूले चाहेको केटा तपाईँले प्रार्थनामा माग्न भयो पाउन भएन र तपाईँले प्रभुसँग चित्त दुखाइराख्नु भएको हुन सक्दछ। कोही केटा मानिस हुनुहुन्छ होला, आफूले चाहेको केटी मानिस तपाईँले प्रार्थनामा माग्न भयो पाउन भएन, तपाईँले प्रभुसँग चित्त दुखै राख्नु भएको हुन सक्दछ। र तपाईँ कोही हुनुहुन्छ होला, कुनै जग्गा किन्नको लागि तपाईँले प्रार्थना गर्नुभएको थियो होला, तपाईँले पाउन भएन होला, तपाईँको हृदयमा प्रभुप्रति चित्त दुखिरहेको हुन सक्दछ। कोही हुनुहुन्छ होला, कुनै जागिरको लागि तपाईँले प्रार्थना गर्नुभएको थियो, तपाईँले त्यो जागिर पाउन भएन र यस सम्बन्धी प्रभुसँग तपाईँले चित्त दुखै राख्नु भएको हुन सक्दछ। र कोही हुनुहुन्छ होला, तपाईँ अमेरिका जानको लागि युएस एम्बेसी जान भयो, तपाईँलाई भिसा मिलेन र किन मिलेन भनेर प्रभुसँग तपाईँले चित्त दुखै राख्नु भएको हुन सक्दछ। तर बाइबल धर्मशास्त्रमा यो लेखिएको छ, हामीलाई भलाइ हुने कुरा मात्र उहाँले दिनुहुन्छ र कति कुराहरू हामीले आफूले आफूलाई भलाइ सम्झेका हुन्छौँ
ती कुराहरू हाम्रो लागि खराबी हुन सक्दछ र यी कुराहरू आउन नदिनको लागि प्रभुले ती कुराहरू हाम्रो चाहनाबाट निकाल्न भएर हाम्रो प्रार्थनाको उत्तर नदिन भएको हुन सक्दछ। र प्रिय श्रोतावृन्द, यदि आज रेडियो सुन्दै गर्नुहुने तपाईँ श्रोताहरूको जीवनमा यस प्रकारको घटना घटेको छ भने म अहिले रेडियोको वचन मार्फत तपाईँलाई भन्दैछु, तपाईँले प्रभुसँग चित्त नदुखाउन होस्। तपाईँले हरेक कुरामा प्रभु येशूलाई धन्यवाद दिनहोस्, कारण परमेश्वरको इच्छा तपाईँको जीवनमा यही छ भनिकन पहिलो थेसलोनिकीको पुस्तक 5:18 लेखिएको छ। र हाम्रो अभिलाषामा हाम्रो चाहनाको प्रार्थनाको उत्तर चाहिँ उहाँले दिनुहुन्न। यही कुरालाई पुष्टि गर्दै याकुबको पुस्तक 4:3 भनेको हो, तिमीहरू माग्दछौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्दछौ। प्रिय श्रोताब्रेन, तेस्रो कुरा जो हाम्रो प्रार्थनाको उत्तर हुनबाट रोक्दछ, यो चाहिँ अरूहरूको पापलाई हामीले क्षमा दिएनौँ भने हाम्रो प्रार्थनाको उत्तर हुँदैन भनिकन भनिएको छ। म मर्कुस 11:24-26 पढ्दिन्छु। धर्मशास्त्रको यस खण्डमा यसरी प्रभु येशूले भन्नुभयो, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ, सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्न हुने छैन। यस खण्डमा प्रभु येशूले स्पष्ट भन्नुभयो, हामी प्रार्थना गर्न बस्दाखेरि हाम्रो हृदयमा अरूहरू कसैको विरुद्धमा केही चिज छ भने हामीले क्षमा गरिहाल्न पर्दछ, नभएदेखि हाम्रो पापको पनि क्षमा हुँदैन। पाप क्षमा नभएको मानिसको प्रार्थनाको सुनाई हुँदैन भनिकन बाइबल धर्मशास्त्रले बताएको छ। प्रिय श्रोताब्रेन, मतीको पुस्तक 6:6 जब प्रभु येशूले यस किसिमले प्रार्थना गर भनेर चेलाहरूलाई सिकाउनु भयो, ती प्रार्थना सिकाइसक्नु भएपछि फेरि उहाँले अपराध क्षमाको कुरा, अरूहरूलाई क्षमा दिने कुरा सम्बन्धी नै उहाँले भन्नुभयो। म तपाईँहरूलाई मतीको पुस्तक 6:14-15 पढिदिन्छु, किनकि तिमीहरूले मानिसको अपराध क्षमा गर्यौ भने स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्न हुनेछ, तर तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्न हुने छैन। प्रिय श्रोताब्रेन, हामीले अरूहरूको अपराधलाई क्षमा गरेनौ भने हाम्रो प्रार्थनाको सुनाई प्रभुमा हुन सक्दैन। त्यसर्थ कति प्रार्थनाहरूको उत्तर नभएको हामी देख्दछौँ। यी हुनको कारण चाहिँ हामीले अविश्वास मनमा लिएका छौँ र हाम्रो प्रार्थनामा हामीले शंका गरेका छौँ, हामीले अभिलाषामा वा लालचसँग हामीले प्रार्थना गरेका छौँ, वा हामीले क्षमा नदिकन प्रार्थना गरेका छौँ भने हाम्रो प्रार्थनाको उत्तर हुँदैन भनिकन बाइबल धर्मशास्त्रले स्पष्ट गरेको छ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।